नमस्कार दर्शकवृन्द, आज मैले तपाईँलाई कोटेश्वरदेखि कलङ्की अन्डरपाससम्म को बाटोको अपडेट पनि यो अन्तिम अपडेटको रूपमा लिएर जाँदैछु। कारण सरकारले योभन्दा धेरै पहिले नै यो बाटोको उद्घाटन गरिसकेको छ, गाडीहरू निरन्तर चलिरहेका छन्, तर पनि यो बाटो पुरा हुन सकेको छैन, थोरै मात्र अब बाँकी रहेको अवस्था छ, त्यो पनि एक लेनको बायाँ साइडको, यता हामी अहिले गइरहेको साइडको पनि बायाँ साइडमा कलङ्की अन्डरपास नजिकै बाँकी छ। यो हामी अहिले कोटेश्वरबाट अगाडि बढिरहेका छौँ र हामी यही बढ्ने क्रममा बालकुमारी नजिकै रहेको पुलबाट हामी अगाडि बढ्छौँ र त्यही बढ्ने क्रममा अगाडि गइरहेका छौँ र यो कोटेश्वरबाट अगाडि लागेपछि थोरै ओह्रालो बाटो छ, यहाँबाट पनि यो 8 लाइनको बाटोको दृश्य देख्न सकिन्छ। अब बायाँ लाइनलाई छोडेर म बिचको मुख्य लाइनमा प्रवेश गरिसकेको छु र यहाँबाट अगाडि बढिरहेको छु। पुल क्रस गर्ने क्रममा अब भने ग्वारको चोकतर्फ अगाडि बढे, जस्तो पनि यो रिङ रोड मध्येको यो भाग मैले धेरै भाग गरिसकेको छु, त्यसमध्ये यो 14 भाग होला। म अहिले ग्वारको चोकबाट अगाडि बढेँ र साद्धो बाटोतर्फ लागेको छु। यो साद्धो बाटोतर्फ आइपुग्दा थोरै एन्टी लाइट भइरहेको छ र त्यसले बाटो डिस्टर्ब देखिरहेको छ। म मुख्य बाटोभन्दा पनि बायाँ तर्फको लाइन च्यापेर अगाडि बढिरहेको छु। यो भने साद्धो बाटो चोक हो र अब म अगाडि बढिसकेँ, साद्धो बाटो चोकभन्दा पनि धेरै अगाडि गइसकेको छु, थोरै
स्किप गरेको छु र हेर्न लायक देखिने लायक बाटोको रूपमा तपाईँलाई अब हेडलाइटले यहाँ सपोर्ट पनि गरेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब म कुसुन्ती क्षेत्रतर्फ अगाडि बढिरहेको छु। यस चोकबाट पनि दायाँतर्फ मोडिएपछि पाटन अस्पताल अथवा कुप अथवा यो लगनखेलको भागमा पुग्न सकिन्छ भने म त्यसलाई क्रस गर्दै अगाडि बढिसकेको छु। र अहिले एकान्त कुनातर्फ अगाडि बढिरहेको छु र अहिले यो यहाँको मुख्य सडकको स्थिति यस्तो देखिन्छ। एकान्त कुनामा रहेको यो बायाँ तर्फको सेतो बिल्डिङ एकान्त कुनामा रहेको यातायात विभागको कार्यालय छ। यहाँबाट लाइसेन्सहरूको काम हुने गर्दछ। यो अगाडि बढ्दै जाँदा यो एकान्त कुनाको चोक अगाडि देखिसकेको छ। यस चोकबाट बायाँतर्फको बाटो प्रयोग गरेर अगाडि बढेपछि भैँसीपट्टितर्फ जान्छ भने दायाँतर्फको बाटो प्रयोग गर्दा जाउलाकेतुलतर्फ जान सकिन्छ। हामी जो कोही पनि यस बाटो यो बाटो ठुलो छ भनेर कुदाउनु हुँदैन। त्यो त्यसरी कुदाउनु भयो भने दुर्घटना हुने ठुलो सम्भावना हुन्छ, किनभने यहाँ यो खुला बाटोमा गाडीको स्पिड धेरै गर्नुभयो भने जीवधनको क्षति हुनसक्छ। त्यसैले तपाईँ हामीले जो कसैले पनि यहाँ ट्राफिक नियम पालन गरेर हिँड्यौँ भने हामी बच्नुका साथै अरू जीवधनको सुरक्षा पनि हुनसक्छ। त्यसै कारणले तपाईँ जो कोही पनि यो भिजुअल हेरेर अगाडि बढ्न चाहनुभएको छ भने कृपया तपाईँ आफ्नो सुरक्षा गर्नको लागि तयारी अवस्थामा जानुहोला। र विदेशमा बस्नुभएको छ या नेपालको कुनै ठाउँमा पनि बस्नुभएको छ भने अहिले काठमाडौँमा ठुलो हल्लाको रूपमा चलेको ठुलो बाटो भन्ने 8 लाइनको बाटो यही हो। यो भर्खर बागडोल र धोबीघाटको नजिकै रहेको आकाशीय पुल क्रस गरेर हामी अगाडि बढिसकेको छौँ। यो धोबीघाटको क्षेत्र हो। हेर्दा जति सुन्दर छ यात्रा गर्दा ध्यान दिनुपर्ने त्यतिको जरुरी देखिन्छ। अब हामीलाई यो देखाउनेको रूपमा यो बाटो मात्रै नभएर देशभर सम्पूर्ण बाटोहरू यस्तै हो हुनुपर्छ भन्ने चाहनुपर्छ। यो सानेपा क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ र अब बागमती पुल पनि नजिक
आइपुगेको छ। यो बागमती पुल हो र यो यहाँबाट यो पुलले बल्खुलाई सानेपालाई बल्खुसँग जोडेको छ। यो रिङ रोडको एउटा भाग हो भने हामी यो रोडमा थोरै अगाडि यो चोकबाट दायाँतर्फ मोड्यौँ भने कालीमाटी रत्न पार्क तर्फ जान सकिन्छ। अनि अब मैले तपाईँलाई यहाँदेखि अरू बाटो नदेखाएर मैले यो पुरानो भएको बाटोको क्षेत्रलाई यसरी देखाएको छु। यो बल्खुको माथिल्लो भाग जो कलङ्की क्षेत्रको हो, यो भागमा अझै पनि काम पुरा भइसकेको छैन। मैले एकल प्रयासमा गरेको यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि अब तपाईँलाई मैले कलङ्कीको ठुलो हावाको रूपमा चलेको कलङ्कीको सुरुङ पनि भन्न भ्याइसकेका छन् मान्छेहरूले, तर यो अन्डरपासको रूपमा छ किनकि यो सुरुङ चाहिँ होइन। त्यसैले तपाईँहरूलाई यही यसैको जुन हावा कुरा सुन्नुभयो या देख्नुभयो यो चाहिँ रियलमा यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ। हामी ए अन्डरपास भएर थोरै अगाडि गएर यो कार्यक्रम सिद्धाउनेछौँ। माथि बिममा लेखिएको छ चिन नेपाल बिचको कुरा लेखिएको छ। यो अन्डरपासको क्षेत्र, यसले गर्दा अहिले यो क्षेत्रमा रिङ रोडबाट हिँड्ने मानिसलाई जाममा बस्नुपर्ने स्थिति छैन। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो? त राम्रो लाग्यो भने लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। भने तपाईँको आजको दिन शुभ रहोस्, सबै कामहरू तपाईँको आज सफल रहन् भन्दै बिदा हुन्छु। धन्यवाद।